नमस्कार, विनिजमा स्वागत छ। म अमृता गाह। सुरु गरौ प्रमुख समाचारबाट। रेसुङ्गा नगरपालिकाद्वारा क्रिकेट खेलाडी अर्जुनलाई नगद 30,000 सहित सम्मान। नगर प्रमुख पन्थीद्वारा खेलाडी अर्जुनको प्रशंसा। खड्के मिडिया प्रालीद्वारा 2080 सालको भित्तेपात्र विमोचन। समाज विकासमा सञ्चार माध्यम महत्वपूर्ण रहेको उल्लेख। पुँजीगत खर्च बढाउन मेहनत गर्न प्रधानमन्त्रीको निर्देशन। विकास आयोजनामा साधन स्रोतको व्यवस्था मिलाइने जिकिर। र लुम्बिनी पिस हाफ म्याराथनमा आर्मीका अधिकारी र प्रहरीका पछाइ पहिलो 2,500 खेलाडीको सहभागिता। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका साथ, बेतुखर कत्तम घास गुल्मी। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाले 19 वर्ष मुनिको नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी अर्जुन कुमारलाई सम्मान गरेको छ। क्रिकेट खेलाडी कुमारलाई बिहिबार एक कार्यक्रमका बीच नगर प्रमुख खिलधोज पन्थीले नगद 30,000 सहित सम्मान गर्नुभएको हो। क्रिकेट खेलाडी कुमारलाई बिहिबार एक कार्यक्रमका बीच नगर प्रमुख खेलधोज पन्थीले नगद 30,000 सहित सम्मान गर्नुभएको हो। गुल्मीमा जन्मेर खेल क्षेत्रबाट गुल्मीको शिर उच्च बनाउन सफल भएकाले नगरपालिकाले सम्मान गरेको नगर प्रमुख पन्थीले बताउनुभयो। खेल र खेलाडीलाई सम्मान गर्न नगरपालिका सधैँ प्रतिबद्ध रहेको पन्थीको भनाइ छ। आइसिसी अन्डर 19 पुरुष विश्वकप छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेर सिङ्गो देशको शिर उच्च भएको उहाँले बताउनुभयो। सिङ्गो देशकै एउटा गौरवको अनुभूति दिलाएका गुल्मीको छत्रकोट गाउँपालिका मानकोटको चाहिँ केवल खुरिया भन्ने एउटा ठाउँमा कुमाल समुदायकोबाट जन्मनु भएका जसलाई सम्मान गर्न पाउँदा हामी आफैलाई गर्वबोध भएको छ। राष्ट्रिय खेलाडीको रूपमा सिङ्गो देशलाई नै पहिचान गराउने काम गर्नुभएकोमा हार्दिक बधाई छ। भोलिका दिनमा उहाँको अझ थप उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। खेल र खेलाडीलाई सम्मान गर्न प्रसार गर्नको निम्ति रेसुङ्गा नगरपालिका सधैँभरि प्रतिबद्ध छ। हामीले यसलाई हाम्रो नीतिमा कार्यक्रममा बजेटमा पनि प्राथमिकतामा राखेका छौँ। छत्रकोट गाउँपालिका वडा नम्बर 5 खरजाङमा जन्मेका कुमारले हालै युएईमा सम्पन्न भएको आइसिसी अन्डर 19 पुरुष विश्वकप छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। उहाँले कुवेत विरुद्ध शतक समेत प्रहार गर्नुभएको थियो। नगरपालिकाको सम्मानले खेल क्षेत्रमा थप प्रगति गर्न हौसला मिलेको खेलाडी अर्जुन कुमारले बताउनुभयो। उहाँले आगामी हुने खेलहरूमा थप सफलता मिल्ने गरी खेल खेल्ने प्रतिबद्धता समेत गर्नुभयो। उहाँलाई केही दिन अघि गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकाले पनि नगद 50,000 सहित सम्मान गरेको थियो। त्यस्तै गुल्मी उद्योग वाणिज्य संघ, जिल्ला खेलकुद विकास समितिले पनि सम्मान गरेका थिए। छड्के मिडिया प्रालीले 2080 सालको अवसरमा शुभकामना आदान प्रदान तथा भित्ते पात्रो विमोचन गरेको छ। छड्के मिडिया प्रालीद्वारा सञ्चालित छड्के न्युज .com ले प्रकाशन गरेको भित्ते पात्रो रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलधोज पन्थीले विमोचन गर्नुभएको हो। पात्रो विमोचन गर्दै नगर प्रमुख पन्थीले नववर्ष 2079 को शुभकामना दिँदै मिडियाले सत्य तथ्य निष्पक्ष समाचार दिनुपर्नेमा जोड दिनुभएको थियो। उहाँले समुन्नतिको आधार भनेकै पत्रकार रहेको बताउनुभयो। समाज विकासमा सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय पत्रकारले जे पनि लेख्छन् भन्ने आइरहेकाले पत्रकारिताको गरिमालाई सधैँ जोगाइराख्न आग्रह समेत गर्नुभएको थियो। अनलाइन मिडियाले समाचार राख्ने क्रममा कतिपयले झुटो र भ्रामक समाचारहरू पनि सप्रेषण गर्ने भएकाले त्यसतर्फ सबैले ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो। कसैले पनि समाजमा अथवा आफू कर्म गर्ने सन्दर्भमा नियतले जानी जानी खराब काम गर्यो भने कसैले पनि ढाक्छु गर्नु हुँदैन। यसलाई जनताको चाहिँ देख्नुपर्छ, हाम्रो कर्तव्य हो। भोलिका दिनमा चाहिँ हामीबाट हुने कार्य सम्पादन महत्त्वपूर्ण पक्कै पनि भूमिका रहनेछ।
यो ढङ्गले अगाडि हामी बढ्नेछौँ। म पुनः दोहोऱ्याएर भन्न चाहन्छु, यति संवेदनशील एउटा संस्था, निकै महत्त्व बोकेको एउटा संस्था, सिङ्गो नेपाली समाजलाई रूपान्तरण गर्ने एउटा पत्रकार जग, एउटा गरिमय संस्था, यो संस्थाको गरिमा बचाउने कुरामा, यसलाई अझ अजिलो र उछुलो बनाउने कुरामा यहाँ सबै लाग्नु हुनेछ भन्ने पुनः दोहोऱ्याउन चाहन्छु। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ गुल्मीका पूर्व अध्यक्ष तथा जिल्लाका अग्रज पत्रकार जनार्दन घिमिरेलाई सम्मान गरिएको थियो। घिमिरेले नगर प्रमुख पन्थी र छड्के मिडियाका अध्यक्ष मनोज कार्कीले सम्मान पत्र र दोसला ओढाएर सम्मान गरिएको थियो। घिमिरे जिल्लामा रहेर जिल्ला र राष्ट्रिय स्तरमा मिडियामा आबद्ध रहेर काम गर्दै आउनु भएको छ। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा गुल्मीका अध्यक्ष टोपलाल अर्यालले छापा मिडिया भन्दा अनलाइन मिडिया प्रभावकारी बन्दै गएकाले त्यसतर्फ समाचार सम्प्रेषण गर्न जोड दिनु भएको थियो। यस वर्षबाट जिल्लाका क्रियाशील पत्रकारलाई सम्मान गर्न थालनी गरेकोमा राम्रो पक्ष भएको बताउनु भएको थियो। यो मिडियाप्रतिमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि त्यसपछि अर्को एउटा चाहिँ संसारकर्मी, संसार उद्यमी अनि मिडियामा कार्यरत हाम्रा लामो समयदेखि यो मिडियाको क्षेत्रमा चाहिँ क्रियाशील पत्रकार महासङ्घ पूर्व अध्यक्षलाई जुन सम्मान गर्ने कार्यक्रम राखेको छ, यसले हामीहरू पछाडिका पुस्ता जो हामी उहाँसँग सँगै छौँ उहाँहरूबाट एउटा चाहिँ प्रेरणा मिल्छ। किन भन्दा हामी एउटा मिडियामा काम गरिरहँदाखेरि यसको ऊर्जा चाहिँ प्राप्त हुन्छ। छड्के न्युज.कमले गत 2 वर्ष यता गुल्मी जिल्ला र देशभरका समाचारहरू सम्प्रेषण गर्दै आएको सञ्चालक समितिका अध्यक्ष मनोज कार्कीले बताउनुभयो। यस वर्षबाट सुरु गरेको पत्रकार सम्मान कार्यक्रमलाई आगामी वर्ष पनि निरन्तरता दिँदै आगामी 1 वर्ष एकजना पत्रकार पुरस्कृत गर्ने कार्कीले बताउनुभयो। खोज पत्रकारिताको नयाँ अभ्यास भन्ने नारा बोकेको छड्के न्युज.कमले स्थापनाको छोटो अवधिमा धेरै पाठक माझ लोकप्रिय बन्दै गएको उल्लेख गर्नुभयो। ग्रामीण बस्तीमा आवाजविहीन नागरिकहरूको आवाजसँगै विकास निर्माणमा खबरदारी यस मिडियाले गर्दै आएको कार्कीले बताउनुभयो। कार्यक्रममा जिल्लाका क्रियाशील पत्रकारहरूको उपस्थित रहेको थियो। कार्यक्रमको सहजीकरण पत्रकार हुमाकान्त पोखरेलले गर्नुभएको थियो। श्री नव प्रगतिशील युवा क्लब छत्रकोट 3 धरमपानी गुल्मीले आज एक कार्यक्रमका बीच नयाँ वर्ष 2080 सालको भित्ते पात्रो विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। छत्रकोट 3 नम्बर वडा कार्यालय भवनको प्राङ्गणमा आयोजित कार्यक्रमको प्रमुख अतिथि छत्रकोट गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डे हुनुहुन्थ्यो भने विशेष अतिथि पालिका उपाध्यक्ष साबित्र ग्यावाली, अतिथिहरूमा वडाध्यक्ष तेजकान्त अर्याल लगायतका क्लबका सल्लाहकार समाजसेवी लगायत धरमपान आसपासका स्थायीहरूको बाक्लो उपस्थिति रहेको थियो। क्लबका अध्यक्ष जीवन पन्तको अध्यक्षता सम्पन्न कार्यक्रममा स्वागत मन्तव्य महिला उपाध्यक्ष मनिषा श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रममा मन्तव्य प्रमुख अतिथि रामप्रसाद पाण्डेले विशेष अतिथि साबित्र ग्यावाली, वडा अध्यक्ष तेजकान्त अर्याल, संस्थापक अध्यक्ष जनक पन्त, सल्लाहकार सहयोग वैकुण्ड प्रसाद पन्त, सल्लाहकार गङ्गा पन्तले राख्नु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पालिका अध्यक्ष पाण्डेले यस क्लबले छत्रकोटको मात्र नभएर जिल्लाकै एक अब्बल क्लब भएकोमा प्रशंसा गर्दै आगामी दिनमा सामाजिक काममा यस क्लब अझै सक्रिय रूपले लागिपरोस् भन्दै क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको थियो। शुभकामना मन्तव्य दिँदै क्लबका संस्थापक अध्यक्ष जनक पन्तले आफ्नो नेतृत्वमा जन्माएको क्लब यो उचाइमा पुग्न सफल भएकोमा खुसी व्यक्त गर्दै वर्तमान कार्य समितिको उच्च प्रशंसा गर्नुभएको थियो। साथै उहाँले क्लबको पहिलो आजीवन सदस्य लिने घोषणा पनि गर्नुभएको थियो। क्लबका अध्यक्ष जीवन पन्तको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत मन्तव्य महिला उपाध्यक्ष मनिषा श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रममा विशेष अतिथि सावित्र गेवाली, वडाध्यक्ष तेजकान्त अर्याल, सल्लाहकार संयोजक वैकुण्ठ कर्णेल, सल्लाहकार गङ्गा पन्तले मन्तव्यसँगै नयाँ वर्षको शुभकामना दिनुभएको थियो। कार्यक्रमको सञ्चालन क्लबका सचिव मेघराज कर्णेलले गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्दै उहाँले पुँजीगत खर्चलाई तीव्रता दिन र कामको गुणस्तर कायम गर्नमा विशेष जोड दिनुभयो। अन्तरतह समन्वय गर्ने विषयमा आफूले पहल गर्ने जनाउँदै प्रधानमन्त्री प्रचण्डले बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालय र प्रदेश सरकारसँग समेत छलफल गरी अर्थ मन्त्रालयले प्रगति राम्रा भएका विकास आयोजनामा साधन स्रोतको अभाव नहुने अवस्था मिलाइने बताउनुभयो। सरकार आर्थिक
वर्ष 2080-81 को नीति कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेको बताउँदै उहाँले विगत भन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्थाका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिनुभयो। केही आयोजनामा राम्रो प्रगति भए पनि वार्षिक बजेट र आयोजनाको कार्यान्वयनमा चालु आर्थिक वर्षको पहिलो छ महिनामा आशातीत लक्ष्य हासिल हुन नसकेको देखिएको उल्लेख गर्दै उहाँले यो अत्यन्त संवेदनशील विषय रहेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। गजबको अफरको साथमा तम्घासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्घास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079-520-628 र 98-470-0140-00। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। माध्यमिक शिक्षा परीक्षा एसी दिने 201 नक्कली परीक्षार्थीलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङका 3 परीक्षा केन्द्रबाट अर्काको नाममा परीक्षा दिने 201 पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन दाहालले बिहिबार 199 पक्राउ गरिएको बताउनुभयो। बुधबार 200 पक्राउ परेको उहाँले बताउनुभयो। प्रहरीले ग्रामथान गाउँपालिका 2 रहेको सरस्वती माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट आज 52 नियन्त्रणमा लिएको हो। केराबारी गाउँपालिकामा रहेको सार्वजनिक माविबाट 127 पक्राउ गरेको छ। त्यस्तै सुन्दर हैचाको जनता माविबाट 20 नक्कली परीक्षार्थी पक्राउ गरेको हो। सामाजिक शिक्षातर्फ परीक्षा दिने क्रममा सार्वजनिक माविमा 127 विद्यार्थी पक्राउ परेका हुन्। सो परीक्षा केन्द्रमा 298 विद्यार्थीले परीक्षा दिँदै आएका थिए। परीक्षा दिने मध्ये झण्डै आधा विद्यार्थी पक्राउ परेका हुन्। 53 विद्यार्थी पक्राउ परेको ग्रामथान गाउँपालिका स्थित सरस्वती माविमा 292 विद्यार्थीले परीक्षा दिँदैछन्। सुन्दर हरैचा नगरपालिकाको जनता माविमा 311 परीक्षा दिँदै आएका छन्। ती मध्ये 20 नक्कली परीक्षार्थी पक्राउ गरेको प्रहरीले बताएको छ। यो घटनाले परीक्षा प्रणालीका बारेमा सोच्न बाध्य बनाएको उहाँले बताउनुभयो। एसईको परीक्षामा नक्कली परीक्षार्थी प्रयोग गर्ने गिरोह नै सक्रिय रहेकाले अनुसन्धान सुरु गरेको प्रहरीले बताएको छ। अन्तर्राष्ट्रिय खेलकुद दिवसको अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले बिहिबार लुम्बिनीमा आयोजना गरेको लुम्बिनी पिस हाफ म्याराथन प्रतियोगितामा दीपक अधिकारी र राजपुरा पछाईले प्रथम स्थान हासिल गरेका छन्। शान्ति र समृद्धिका लागि खेलकुद भन्ने मूल नारासहित बुद्ध जन्मस्थल लुम्बिनीमा भएको 21 लामो पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका दीपक अधिकारीले 1:06:02 दूरी पार गरे। उनले 1,50,000 रुपियाँ नगद सिल र प्रमाणपत्र प्राप्त गरे। महिलातर्फ 21 दूरी नेपाल प्रहरीकी राजपुरा पछाईले 1:24:02 पुरा गरेर उपाधि जितिन्। उनले 1,51,000 रुपियाँ नगद सिल तथा प्रमाणपत्र प्राप्त गरिन्। प्रतियोगितामा पुरुषतर्फ एपिएफका गोपीचन्द्र पारखी दोस्रो र आर्मीका मुकेश पाल तेस्रो भए। उनीहरूले क्रमशः 1:06:46 र 1:07:15 दूरी पार गरे। यस्तै त्रिभुवन आर्मीकै नरेन्द्र रावलले 1:07:15 दूरी पार गर्दै 4 स्थान प्राप्त गरे। महिलातर्फ एपिएफकी बिन्द्रा धानके श्रेष्ठले दोस्रो, नेपाल प्रहरीकी रेखा विष्ट तेस्रो र आर्मीकी
पूर्ण लक्ष्मी चौथो भइन्। उनीहरूले क्रमशः 1 घन्टा 26 मिनट 7 सेकेन्ड, 1 घन्टा 26 मिनट 11 सेकेन्ड र 1 घन्टा 28 मिनट 33 सेकेन्डमा दूरी पार गर्न सफल भए। प्रतियोगितामा द्वितीय स्थान हासिल गर्ने दुवैतर्फका प्रतियोगीले 75,000, तृतीयले 50,000 र चौथो स्थान हासिल गर्नेले 30,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरे। यिनै समाचारसँगै हामी अन्त्यमा छौँ। अन्त्यमा मूल खबर पुनः एकपटक। रेसुङ्गा नगरपालिकाद्वारा क्रिकेट खेलाडी अर्जुनलाई नगद 30,000 सहित सम्मान। नगर प्रमुख पन्थीद्वारा खेलाडी अर्जुनको प्रशंसा। खड्के मिडिया प्रालीद्वारा 2080 सालको भित्तेपात्र विमोचन। समाज विकासमा सञ्चार माध्यम महत्त्वपूर्ण रहेको उल्लेख। पूँजीगत खर्च बढाउन मेहनत गर्न प्रधानमन्त्रीको निर्देशन। विकास आयोजनामा साधन स्रोतको व्यवस्था मिलाइने जिकिर। र लुम्बिनी पिस हाफ म्याराथनमा आर्मीका अधिकारी र प्रहरीका पछाइ पहिलो 2,500 खेलाडीको सहभागिता। अहिलेलाई बिन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौ। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी एचडी। हवस् त, नमस्ते।